बिहीबार बस्ने प्रतिनिधि सभा बैठक में एमसीसी माथि छलफल को कार्यसूची आफ्ना सबै सांसदलाई उपस्थित हुन कांग्रेस को हुई। संघीय संसद सचिवालयले बिहीबार बस्ने प्रतिनिधि सभाको संभावित कार्यसूची सार्वजनिक गरेको छ। कार्यसूची अनुसार बिहीबारको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूचीमा उल्लेख छ। आइतबारको प्रतिनिधि सभा बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता पेश गरेका थिए। त्यस दिन अर्थमन्त्री शर्मा अनुपस्थित भएपछि संचार मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गरेका थिए। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने कार्यसूचीमा जनाइएको छ। नेपाली कंग्रेसले बिहीबार बस्ने प्रतिनिधि सभा बैठकमा आफ्ना दलका सबै सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। संसदीय दलकी सचेतक पुष्पा भुसालले पार्टीका सबै सांसदलाई बिहीबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन सर्कुलर जारी गरेकी हुन्। बिहीबारको संसद बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथि सैद्धान्तिक छलफल हुने र उक्त छलफल नै निर्णायक बन्न सक्ने भएकाले सांसदलाई अनिवार्य उपस्थित हुन भनिएको सचेतक भुसालले बताइन्। कंग्रेस एमसीसीको पक्षमा छ। प्रतिनिधि सभामा नेपाली कंग्रेसको तर्फबाट 63 जना सांसद छन्। तीमध्ये 2 जना निलम्बित छन्। सांसद प्रदीप गिरी र कर्मा घले उपचारका क्रममा भारतमा छन्। संसदमा सबैभन्दा धेरै एमालेका 97 जना सांसद छन्। एमालेले एमसीसीको सम्बन्धमा संसदमा पक्ष वा विपक्षमा उभिने बारे प्रष्ट धारणा सार्वजनिक गरेको छैन। आफूले कारवाही गरेका 14 सांसदलाई पदमुक्त गरेपछि मात्र एमसीसीको विषयमा निर्णय गर्ने एमालेको अडान छ। सत्ता घटक माओवादी र नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मत दिने निर्णय गरिसकेका छन्। एमसीसी विधेयक अनुमोदनका विषयमा प्रधानमन्त्री देउवाको सक्रियता, सत्ता साझेदार र विपक्षी नेतासँग गृहमन्त्री खाँडद्वारा परामर्श। अमेरिकी अनुदान परियोजना संसदबाट अनुमोदन गराउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार र विपक्षी दलसँग संवाद बढाएका छन्। मंगलबार रातिसम्म सरकारी निवास पालुवाटारमै विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका देउवाले बुधबार बिहानैदेखि संवादलाई थप गति दिएका हुन्। प्रधानमन्त्रीको सन्देश लिएर गृहमन्त्री बालकृष्ण खाँडले बुधबार बिहानै सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र त्यसपछि नेकपा एमालेका अध्यक्ष ओलीलाई निवास पुगेर भेट गरेका हुन्। एमसीसी सँगको सम्झौता सत्ता साझेदार दलकै अवरोधका बीच सरकारले संसदमा टेबल गरिसकेको छ। बिहीबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी बारे छलफल सुरु हुँदैछ। यसअघि संसदमा छलफल गर्ने वातावरण तय गर्न र त्यसलाई अनुमोदनको प्रक्रियामा अगाडि बढाउन प्रधानमन्त्री देउवाले दलहरूबीच सहमति खोजिरहेका छन्। बुधबार बिहानै दाहाल निवास खुमलटार पुगेर मन्त्री खाँडले माओवादी अध्यक्ष दाहाल र अर्थमन्त्री जनार्दन शर्मासँग छलफल गरेका थिए। त्यस लगत्तै मन्त्री खाँडले एमाले अध्यक्ष ओलीको निवास बालकोट पुगेर कुराकानी गरेका छन्। प्रधानमन्त्री देउवा एमसीसी अनुमोदन गर्न सकेसम्म सर्वदलीय सहमति जुटाउने नभए सत्ता गठबन्धनमा मात्र भए पनि सहमति गरेर एमसीसी अनुमोदन गराउने प्रयास गरिरहेका छन्। तर सत्ता गठबन्धनभित्र दलहरूबीच चर्को मतभेद छ। यही गठबन्धनमा सहमति नभए विपक्षीको सहयोग लिएर भए पनि एमसीसी अनुमोदन गराउने प्रधानमन्त्री देउवाको अडान छ। आगामी 16 फागुनभित्र एमसीसी अनुमोदन गराइसक्ने सरकार र एमसीसी बीच समझदारी छ। यसअघि प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले नै पत्राचार गरेर यो अवधिमा एमसीसी अनुमोदन गर्ने वचन दिएका थिए। अहिले दाहाल र उनको दल नेकपा माओवादी केन्द्र एमसीसीको विपक्षमा उभिएको छ। सत्ता घटक र नेकपा एकीकृत समाजवादीले पनि मत नदिने बताएको छ। जसपाले समेत एमसीसीको पक्ष वा विपक्षमा भन्ने बारे प्रष्ट गरेको छैन। देउवाले अमेरिकी दबाव झेल्न नसकेर एमसीसी पास गर्न खोजेको समाजवादीको आरोप। एमसीसीमा नयाँ 9 सम्झौता फेला परेको झलनाथको दाबी। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताएका छन्। अब हामीले लामो समयदेखि नै यो एमसीसीको बारेमा छलफल गर्दै आएका थियौँ। यो गठबन्धन बन्नुभन्दा अगाडि पनि हाम्रो बिचमा विवाद थियो। गठबन्धन भएको बेलामा पनि हामीले यो विवादको विषय भनेको हुनाले यसलाई हामीले लिएनौँ। त्यही बिचमा झन् अब यो सरकार बनिसकेपछि अलिक बढी बाहिरबाट पनि अलिक बढी दबाब आयो। त्यो दबाबलाई सम्भवतः हाम्रो प्रधानमन्त्रीले खेप्न सकेनन्। त्यो
त्यो खेप्न नसकेपछि उहाँले पटक पटक अब यो पाँच दलको बैठकमा चाहिँ उहाँले राख्नुभयो कि यो चाँडोभन्दा चाँडो टुङ्गाउनु पर्यो, इत्यादि गर्नु पर्यो, यो एकदम नेपालको हितमा छ भन्नुभयो। होइन, नेपालको हितमा यदि उहाँहरूले दिने खालि त्यो अनुदानको कुरा मात्रै हो भने हामीले जहिले पनि स्वागत गर्छौँ, तर त्यहाँभित्र जति शर्तबन्दीहरू राखिएका छन् यी शर्तहरू अनावश्यक छन्, गलत छन्, आपत्तिजनक छन्। त्यसो हुनाले यस्तो खालको कुराहरूलाई नगरिकन हुँदैन भनेपछि त्यसो अध्ययन गरौँ भनेर एउटा कार्यदल बनाइयो। तिनजनाको कार्यदल थियो, त्यो कार्यदलका जम्मा जम्मी चारवटा बैठक भए। दुईवटा बैठकसम्ममा हामीले यो दस्तावेजहरू अलि सबै जम्मा गरौँ र त्यसका आधारमा हामी अध्ययन गरेर टुङ्गोमा पुग्यौँ भनेर भन्यौँ। तेस्रो बैठकमा जाँदाखेरि सबै दस्तावेजहरू आए, दस्तावेजहरू धेरै नै रहेछन् भन्दाखेरि अब पहिला हामीले एउटा र 2017 दस्तावेज र अनि त्यस पछाडि 2019 कार्यान्वयन सम्झौता, यति दुईवटा पाएका थियौँ। तर अहिले अरू 9 सम्झौताहरू पायौँ। त्यो 9 पाइसकेपछि यत्रो विधि दस्तावेजहरू बारेमा गहनतापूर्वक अध्ययन गरौँ भन्ने खालको कुराहरू हामीले गऱ्यौँ। चौथो बैठकमा पुग्दाखेरि हामीले झन् एक आपसमा के छ त अहिले हाम्रो धारणा राखौँ त भनेपछि आफ्नो धारणा राख्दाखेरि हामी आनका तान फरक भयौँ, खोलावारी र खोलापारी जस्तो भयो। त्यो भएपछि ज्ञानेन्द्र बहादुर कार्कीले नै के भन्नुभयो भन्दाखेरि हामी यति विधि टाढा भइसकेपछि अहिले जति छलफल गरे पनि अहिले कुरो मिल्दैन, त्यसखेरि हामीसँग जे छ यही कुरो अब लिखित पनि नभनौँ, प्रधानमन्त्रीलाई त्यही कुराहरू बुझाइदिउँ भनेपछि हामीले गएर प्रधानमन्त्रीलाई त्यही कुरा भन्यौँ, त्यही कुराहरू बताइयो, आफ्नो आफ्नो कुराहरू राखियो। गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष दाहालको दावी, प्रतिक्रान्तिको जोखिम बढेको जिकिर। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्कने क्रममा अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताएका हुन्। राजनैतिक परिवर्तनलाई कमजोर पार्ने खतरा बढिरहेको उनको भनाइ छ। अध्यक्ष दाहालले परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको स्पष्ट पारे। मैले त्यसरी नै त मेरो तर्फबाट ट्विट भएको त मलाई थाहा छैन है, कसैले केही भन्यो भने त हो, खतरा त बढेकै छ नि। यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि, त्यसैलाई भनेको हो भने त्यो कुरा। तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन। पहिलो कुरा, मेरो आज बिहान प्रधानमन्त्रीसँग भेट भएको होइन, मेरो गृहमन्त्रीजी चाहिँ जानुभएको थियो खुमलटार, त्यहाँ उहाँसँग कुरा भएको हो, सायद प्रधानमन्त्रीजीसँग सल्लाह गरेर आउनुभएको थियो गृहमन्त्री, त्यसकारण त्यो चर्चा बाहिर भएछ, मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्तिमा। अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पारे। एमाले फेरि सत्तामा आउने अध्यक्ष ओलीको उद्घोष, आफू विरुद्धको जालझेल धेरै नटिक्ने भनाई। तराई मधेश द्रुत मार्ग निर्माण फेरि पनि प्रभावित, सरकारवाला मन्त्रालयबीच समन्वय गर्न विकास समितिको निर्देशन। काठमाडौँ तराई मधेश द्रुत मार्ग निर्माण कार्यमा सरकारका सरोकारवाला मन्त्रालयबीच समन्वय गर्न संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले सरोकारवाला मन्त्रालयका बीचमा समन्वय नहुँदा काठमाडौँ तराई मधेश द्रुत मार्ग निर्माणको काम प्रभावित भएको भन्दै अन्तर मन्त्रालय समन्वय गर्न निर्देशन दिएको हो। समितिले ठेक्का प्राप्तिको व्यवस्थापन, डिजाइन अनुसारको थप जग्गा अधिग्रहण तथा रुख कटान लगायतको समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताइन्। समितिले काठमाडौँ तराई मधेश द्रुत मार्गको अध्ययन, अवलोकन, भ्रमण गर्ने निर्णय गरेको तथा समितिले काठमाडौँ तराई मधेश द्रुत मार्ग आयोजनाको सम्बन्धमा अध्ययन गरी समितिलाई प्रतिवेदन पेश गर्नको लागि बनाएको उपसमितिले COVID-19 प्रभावका कारण काम सम्पन्न गर्न नसकेकाले थप 2 महिनाको लागि उपसमितिको म्याद थपिएको सभापति खड्काले जानकारी दिन। राष्ट्रिय पर्वको आयोजना एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा अन्तर मन्त्रालय समन्वयको अभावको कारण निर्माण कार्यमा बाधा हुने गरेकोले मन्त्रालयको समन्वय हुनुपर्छ भन्ने समितिले यसभन्दा अगाडि विभिन्न बैठकहरूमा सम्बद्ध मन्त्रालय प्रदर्शन गरिसकेको छ। फेरि पनि काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको ठेक्का प्याकेज व्यवस्थापन गर्ने सम्बन्धमा डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रत्यागत जटिलताहरू
समिति बैठक में बोलते सांसद गणेश पहाड़ी ने स्थलगत अवलोकन का क्रम में वन मंत्रालय ने रुख कटान को आदेश नदिदा काम में अवरोध भएको देखिएको बताए। राष्ट्रीय गौरव का आयोजना में रुख कटान गर्नुपर्ने भएमा मंत्रालय ने तुरंत सहजीकरण गर्नुपर्ने में उनके मंत्रालय को ध्यानाकर्षण कराए। आयोजना अंतर्गत का कतिपय पैकेज को ठेक्का व्यवस्थापन नभएको र जग्गा प्राप्तिमै समस्या रहेकाले निर्धारित समय में संपन्न होने में चुनौती देखिएको पनि उनले बताए। चाहिँ वनले चाहिँ रुख कटानको लागि त्यतिखेर चाहिँ आदेश नदिएको कारणले गर्दाखेरि त्यो सर्भिस ट्र्याक निर्माणको अवरोध भएको भन्ने हामीलाई त्यहाँ ब्रिफिङ भएको थियो। कतिपय हाम्रा यस्ता अन्तर मन्त्रालय समन्वय नहुन नसकेको कारणले गर्दाखेरि पनि यस्ता ठुल्ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा राष्ट्रिय गौरवको आयोजनामा समस्या हुने गरेका छन्। वन मन्त्रालयलाई म भन्न चाहन्छु, यस्ता राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिँ वन मन्त्रालयले चाहिँ तत्कालै सहजीकरण गरेर यदि रुखहरू काट्नु पर्ने त्यस्तो छ भने त्यसमा चाहिँ कुनै पनि ढिलाइ नगरिकन चाहिँ सहजीकरण गरेर निर्णयमा प्रक्रियामा पुर्याउनको लागि पनि म वन मन्त्रालयलाई भन्न चाहन्छु। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले आयोजनामा यसअघि मन्त्रालयको जग्गा र रुख कटानका लागि स्वीकृति दिएको उल्लेख गर्दै आगामी दिनमा पनि आयोजनालाई चाहिने वन क्षेत्र र रुख कटान गर्न दिन मन्त्रालय सकारात्मक रहेको बताए। नेपाल सरकारको निर्णयले 2074/2021 निर्णयले 280 हेक्टर वन क्षेत्र र 151,750 रुख काट्ने पहिलो अनुमति दियौँ र पछि म मन्त्रालयमा आइसकेपछि 2073/2073 फेरि थप जग्गा चाहियो भन्ने सन्दर्भमा 5.22 हेक्टर र 384 रुख काट्ने स्वीकृति दिइसकेका छौँ र अब चाहिँ नि यो नेपालको सबैभन्दा बढी गेम चेन्जर प्रोजेक्ट र गौरवको राष्ट्रिय गौरवको चाहिने आयोजना भएको हुनाले यसलाई चाहिने वन क्षेत्र र रुख चाहिने दिनमा वन तथा वातावरण मन्त्रालय रुख काट्न दिनमा धेरै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले अध्ययन बिना नै योजना छनौट गर्नाले निर्माणका क्रममा विभिन्न समस्या झेल्नु परेको बताए। उनले सरकारी परियोजनाका निम्ति छुट्टै ऐन बनाउनु पर्ने बताए। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि मन्त्रालयले आवश्यक सहयोग गर्ने पनि उनले उल्लेख गरे। ठ्याक्कै अहिले नाम टिपायो, एक महिनाभित्र टेन्डर भएन भने हामीलाई घाट। एक महिना नाम टिपाइसकेपछि एक महिनामा टेन्डर हुनुपर्ने, अब यो यस्तो होइन। सबै इआइए वास्तवमा त्यो योजना इआइए गरिसकेपछि त्यो योजना ठिक छ कि छैन भन्ने हो नि त। त्यो योजना जस्तै अब यति लाखवटा चाहिँ रुख काटिने भयो, त्यसले यति क्षति पुर्याउने भयो, त्यसरी त्यो योजना गरौँ। योजना पर्नु भएन नि, इआइआईले नै यो योजना मिटिगेट गर्न साध्य हुँदैन भन्नु पर्ने ठाउँमा हामीले के गर्न थाल्यौँ भने योजना पहिला छानिसक्यौँ अनि आइआइआई गर्यौँ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग विक्रमसम्म 2081 साल पुष्मशान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुनसरीका किसानहरू बालुवामा उब्जने खेतीमा आकर्षित भएका छन्। अस्कर अली बालुवामा मोहर फलाउने ध्याउन्नमा लागेका छन्। उनको दैनिकी र लक्ष्य भनेकै कोशीको बाढीले बन्जर बनाएको जमिनमा फसल उब्जाउनु हो। कोशी गाउँपालिका वडा नम्बर 5 कुसियाही हुर्की टोल घर भएका अली बालुवामा खेती गर्ने नमुना कृषक समेत हुन्। उनले यसअघिका बाली भने उठाइसकेका छन्। मनग्गै आमदानी गर्दै आएका अलीले यति बेला 12 बिघा भन्दा बढी बालुवामा मौसमी खेती लगायतका विभिन्न बाली लगाएका छन्। गाउँपालिकाको सहयोगमा राजस्थान समेतको भ्रमण गरी सिकेको ज्ञानलाई व्यवहारमा उतारेका अली यति बेला कागती खेतीसँगै अन्य बाली उब्जाउने क्रममा छन्। अलीले बालुवामा लगाएको बालीमा डिप बोरिङ र थोपा सिँचाइको माध्यमबाट पानीको प्रबन्ध मिलाएका छन्। जलकुम्भी लगायतका झारपात कुहाएर प्राङ्गारिक मल बनाइएको छ। बालुवालाई उब्जाउ योग्य बनाउन बाहिरबाट माटो ल्याएर लेभलिङ गरी अलीले खेती गरेका छन्। कृषि पेसालाई निरन्तरता दिएका अली आधुनिक खेती थालेसँगै मनग्गे कमाएको बताउँछन्। जुन हाम्रो यो बाढी आयो त्यसपछि यो जग्गा चाहिँ बालुवै बालुवा भयो सर। हाम्रो
यो बालुवामा अब कसरी के गर्ने भनेर हाम्रो धेरै चिन्ता थियो सर। हाम्रो अध्यक्षजीले धेरै सहयोग पनि गर्यो, आलु पनि राम्रो फल्यो। अहिले 8 बिघामा हाम्रो मकै खेती छ, 1 बिघा हजुरको गेहुँ खेती छ, अनि 3 बिघा परवल खेती छ, अनि 2 बिघा तपाईँको यो कागती खेती, अनि 1 बिघामा खरबुजा र लौकी र करेला छ। घरमा एउटा ट्र्याक्टर थियो पहिला बुवाको पालोमा, अहिले सर 3 वटा ट्र्याक्टर भइसकेछ। सर हाम्रो यो चाहिँ खेती पेसामा राम्रो आम्दानी छ। अलीसँगै उनका छोरा समेत यही पेसामा छन्। 6 वर्ष विदेशमा श्रम गरेका समी उल्लाह दुःख र कष्ट सहनु परेको र कमाई समेत राम्रो नभएपछि घर फर्किएका छन्। उनी समेत बाबुले धानेको पेसामा मनक्के कमाई देखेपछि खेती किसानीमै रमेका छन्। पहिला विदेशमा बसेर आएको थियो सर, विदेशमा बस्यो, विदेशमा धेरै दुःख पायो सर, कर्मीमा चाहिँ धेरै दुःख पायो, त्यतिकै कमाई भएन उता। त्यहाँबाट बुवाले भन्यो घर आइजा, घरमा खेतीबारी गर, म त्यही कारणले सब्जी खेती गरिरहेको छु, अनि मकै सब्जी आलु तरकारी खेती गरेर धेरै आम्दानी राम्रो आम्दानी छ सर। कोशी गाउँपालिकामा 3300 बिघा जग्गा बालुवा जमिन छ। सप्तकोशीको बाढीले बालुवामा परिणत गरेको बन्जर जमिनलाई गाउँपालिकाले लेभलिङ गर्नेदेखि किसानका लागि राहत प्याकेजका काममा सघाउँदै आएको छ। हामीले किसानहरूमा चाहिँ अहिले लगानी गर्दैछौँ, किसानहरूलाई प्रोत्साहित गर्दैछौँ। किसानहरूले त्यो जग्गालाई चाहिँ विभिन्न माध्यमबाट अहिले धानको खेतीको रूपमा पनि प्रयोग भएको छ, त्यो जग्गाहरू धान पनि उब्जनी गरेको छ, र त्यसमा चाहिँ तरकारी खेतीको रूपमा परवल खेती पनि प्रष्ट हुँदैछ, त्यसपछि तरबुजाका खेतीहरू पनि त्यहाँ गर्दैछन् किसानहरू। र अहिले पछिल्लो समय हेर्दाखेरि विभिन्न किसिमको अन्य बालीहरूले गेहुँ पनि अहिले उब्जाउँदैछ त्यसमा, त्यो सब कुराहरूको लागि हामी अहिले त्यो किसानहरूलाई त्यो खेतीतिर चाहिँ अहिले उत्साहित गर्दैछु। त्यो खेतीमा चाहिँ त्यो जग्गा सम्पूर्ण 3300 बिघा जग्गा नै सदुपयोग गर्नका निम्ति हामीले किसानहरूमा अहिले विभिन्न किसिमका लगानीहरू गरिरहेका छौँ। विदेशमा कष्ट सहेर काम गरिरहेकाहरूको लागि सुनसरीको कोशी गाउँपालिकाका यी बाबु र छोराको लगन र परिश्रम पक्कै उदाहरणीय बन्न सक्छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय लैनचौरमा एक अपरिचित समूहले कार्यालय तोडफोड र चोरी गरेको छ। मङ्गलबार दिउँसो स्काउटको कार्यालयमा एक अपरिचित समूह प्रवेश गरी स्काउटका कर्मचारीलाई हातपात गरी तोडफोड गरेको हो। साथै तोडफोडपछि सो समूहले चोरी समेत गरेको नेपाल स्काउटले जनाएको छ। मङ्गलबार नेपाल स्काउटले पत्रकार सम्मेलन गरी तोडफोडपछि त्यो समूहले चोरी गरेको जानकारी दिएको हो। स्काउटको स्वामित्वमा रहेका जग्गा र व्यावसायिक भवनहरू खड्का ल्यान्ड डेभलपमेन्टले भाडामा लिएर अवैध संरचना बनाएको र त्यसलाई रोक्न खोज्दा खड्का ल्यान्ड डेभलपमेन्टका मान्छेहरूले नै स्काउट कर्मचारी तथा कार्यालयमा नै तोडफोड गरेको आरोप नेपाल स्काउटले लगाएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडा बापत 3,17,08,910 रुपियाँ भाडा नतिरेकाले तिर्न ताकेता गर्दा एक समूहले कार्यालयमा तोडफोड गरेको बताए। लामो समयदेखि विगत धेरै लामो समयदेखि हाम्रो यहाँ भाडा तिर्नुपर्ने 3 करोड लगभग 3.5 करोड के अरे रकमहरू बुझाउन बाँकी छ। त्यो रकम समेत बारम्बार हामीले रिक्वेस्ट गर्दाखेरि, हामीले पत्रचार गर्दाखेरि, विभिन्न खालका कुराहरू गर्दाखेरि त्यो सम्पत्ति समेत वा के अरे भाडा समेत अहिलेसम्म नतिरेको र ती कुरा भाडा उठाउँदाखेरि हाम्रा कर्मचारीलाई धम्काउने, तर्साउने, थर्काउने काम विगत लामो समयदेखि गरिरहेको स्थिति हो। त्यो कुरालाई हामीले बारम्बार हामीले विगत पनि त्यो के अरे अवैध ढङ्गले गैरकानुन ढङ्गले चाहिँ निर्माण गरेका संरचनालाई भत्काउने काम पनि गरेका थियौँ विगत। हामीले त्यो विगतमा गर्दाखेरि पनि यसलाई विभिन्न तहबाट विभिन्न खालको चाहिँ प्रब्लम देखाएर के विभिन्न खालको चाहिँ तरिकाले यसलाई चाहिँ फेरि पनि ढाकछुप गर्ने प्रयत्न बारम्बार हुँदाखेरि पनि हामीले त्यसमा कुनै सम्झौता नगरिकन हाम्रो लिडरसिपले कन्टिन्यू यो सम्पत्तिलाई संरक्षण गर्ने काम गरिरहेको थियौँ। खड्का ल्यान्ड डेभलपमेन्टले भाडा पनि नतिर्ने तर स्काउटको सम्पत्तिमा अवैध संरचना बनाएकाले त्यसलाई रोक्न खोज्दा पूर्व राज्यमन्त्री समेत रहेका दीपक खड्काको नेतृत्वमा आएको एक समूहले कार्यालयमा तोडफोड गरेको स्काउटको दावी छ। अवैधानिक रूपमा बनाएका संरचनाहरू हटाउन आग्रह गर्दा प्रालीका सञ्चालक खड्काकै नेतृत्वमा राज्यको सार्वजनिक सम्पत्तिमाथि तोडफोड भएको हो। पछिल्लो समय नेपाल स्काउटले बाल बालिका र युवाको नेतृत्व विकास तथा सम्पत्तिको संरक्षण गर्न नयाँ ढङ्गबाट अगाडि बढ्दा यस्तो अवस्था आएको स्काउटको बुझाइ छ। अवैध ढङ्गले बनाएको संरचना हामीले भत्काउने काम हिजो हामीले प्रयत्न गरेका थियौँ। त्यो प्रयत्न गर्दाखेरि उहाँहरूकै वास्तवमा साँच्चै भन्नु छ भने एउटा राज्यको पूर्व मन्त्री भइसकेको मान्छेको नि लिडरसिपमा हाम्रा कर्मचारीलाई धम्काउनलाई सामान्यतया गायक हाम्रो कार्यालयमा दिउँसै
दिनदहाडै एक खालका व्यक्तिहरूलाई पठाएर उहाँकै निर्देशमा आएर उहाँ यहाँसम्मकै यहाँ भएका विगतमा उहाँले अवैध ढङ्गले राखेका सम्बन्धहरूलाई हामीले तोड्ने काम गर्न खोज्दाखेरि हामीमाथि पर्सनल रूपमा पनि सम्बन्ध विस्तार गर्नको लागि बारम्बार आह्वान गर्ने, उहाँको विभिन्न ढङ्गले भेट्न खोज्ने, विभिन्न ढङ्गले प्रलोभन दिन खोज्ने उहाँको प्रयत्नहरू धेरै थिए। ती कुरालाई हामी के अरे कुनै प्रवाह नगरिकन अगाडि बढ्ने हुँदाखेरि यो सिचुएसन आज आएको छ। स्काउट नेपाल सरकारकै एक अभिन्न अङ्ग समेत रहेको सार्वजनिक कार्यालयमै समेत यस्तो किसिमको घटना हुनु मुलुकको सुरक्षा व्यवस्थाप्रति नै चुनौती दिएको बताइएको छ। सार्वजनिक सम्पत्तिको तोडफोड र ल्यापटप चोरीमा संलग्न खड्का ल्यान्ड डेभलपमेन्ट प्राली र सञ्चालक दीपक खड्का लगायतलाई कानुनी कारवाही गर्न तथा सार्वजनिक सम्पत्तिको रक्षा गर्न र राष्ट्र सेवक कर्मचारीहरूको सुरक्षाका लागि दिन सरकारसँग नेपाल स्काउटले माग गरेको छ। तारा एयरले इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा व्यावसायिक उडान सुरु गरेको छ। विमानस्थलको धावन मार्ग सम्पन्न भएपछि एयरलाइन्सले बुधबारबाट व्यावसायिक उडान भरेको हो। तारा एयरको 9NLO ट्विनटर विमान बिहान 10:40 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर 11:27 सुकिलुम्बा एयरपोर्टमा अवतरण गरेको थियो। तारा एयरले नेपाल पर्यटन बोर्ड, इलाम नगरपालिका र पर्यटन व्यवसायीको सहकार्यमा यो उडान गरेको एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालले बताए। उनले विमानस्थल निरन्तर उडानका लागि प्रतिबद्ध रहेको समेत बताए। एयरलाइन्स अपरेटर एसोसिएसनमा पनि भएको हिसाबले जति पनि विमानस्थलहरू खुलेका छन् सबै विमानस्थलमा चाहिँ जहाजहरू पुग्नुपर्छ भन्ने मान्यता राखेको मान्छे भएको कारणले गर्दाखेरि आजको यो जुन फ्लाइट हो, जुन कमर्सियल फ्लाइट सुरु भयो, आजबाट सुरुवात भएको छ, त्यसलाई निरन्तरतै दिनुपर्छ भन्ने मान्यता मैले लिएको छु। र जुन किसिमको आजको यहाँहरूको चाहिँ जुन उपस्थिति देखेँ, मैले जुन उत्सुकता देखेँ र त्यो जहाज आउँदाखेरिको जुन त्यहाँ पब्लिकहरूको जुन एउटा उत्साह देखेँ, त्यसले गर्दाखेरि मलाई झन्झन एउटा चाहिँ प्रतिबद्ध हुनको लागि चाहिँ एउटा ऊर्जा चाहिँ मिलेको छ। सम्पूर्ण र इलामवासी र यो पर्यटनसँग आबद्ध हुने सम्पूर्ण व्यक्तिहरूको सहयोग भयो भने यो फ्लाइट पोसिबल हुन्छ। त्यस्तै तारा एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले विभिन्न पर्यटन व्यवसायी, पर्यटन बोर्ड र इलाम नगरपालिकाको सहकार्यमा मात्र उडान सफल भएको बताए। उनले आगामी दिनमा निरन्तर उडान भर्नको लागि अध्ययन भइरहेको र इलामवासीले सहयोग गरेर निरन्तर उडानलाई सहजता प्रदान गर्ने विश्वास रहेको बताए। उनले अबका दिनमा सो विमानस्थलमा आइतबार र बिहिबार दुई दिनको लागि उडान तालिका बनाइएको पनि बताए। एयरपोर्टको पिच गरिसकेपछि पहिलो व्यावसायिक उडान गर्न पाएकोमा तारा एयर एकदम हर्षित छ र तारा एयरले यो फ्लाइट तारा एयर एक्लैको पहलमा भएको होइन, विभिन्न पर्यटन व्यवसायी, पर्यटन बोर्ड र यो इलाम नगरपालिकाको सहकार्यमा सबैको संयुक्त प्रयासले यहाँ जहाज व्यावसायिक उडान गर्न सफल भएका छौँ। र यो उडान अब आजबाट सुरुवात भए पनि हामीले अहिले तारा एयरले चाहिँ आइतबार र बिहिबार दुई दिनको लागि चाहिँ हामीले सेड्युल राखेका छौँ, किनभने नगरपालिकाको रिक्वेस्ट अनुसार आइतबार आउनुभएको पर्यटकहरू यहाँ बिहिबारसम्म बसेर बिहिबार फर्किने र बिहिबार आउनुभएको आइतबार फर्किने हिसाबले हामीले अहिले सेड्युल मेन्टेन गरेका छौँ। पहिलो व्यावसायिक उडानमा पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजाल, टाँडका अध्यक्ष अच्युत कुरागाई, होटल एसोसिएसनका उपाध्यक्ष विनायक शाह सहितको पर्यटन व्यवसायी लगायत यात्रु तथा तारा एयरका प्राविधिक टोली गरी 14 सहभागी भएका थिए। र ललितपुर मेयर महिला टी20 क्रिकेटमा आइपिएफको दोस्रो जित, सुदूरपश्चिम 6 पराजित। ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपमा नेपाल एपिएफ क्लबले लगातार दोस्रो जित दर्ता गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा एपिएफले सुदूरपश्चिम प्रदेशलाई 6 पराजित गर्दै दोस्रो जित हात पारेको हो। यसअघि एपिएफले आफ्नो पहिलो खेलमा प्रदेश नम्बर 1 6 पराजित गरेको थियो। सुदूरपश्चिमले भने पहिलो खेलमा ललितपुर मेयर्स 11-58 पराजित गरेको थियो। बुधबारको खेलमा सुदूरपश्चिमले दिएको 90 लक्ष्य एपिएफले 16.5 ओभरमा 4 गुमाएर पूरा गर्यो। एपिएफको जितमा रोमा थापाले 23, ममता चौधरीले 14, ज्योति पाण्डेले 11, इन्दु वर्माले 10, सरिता मगरले 9 रन बनाए। सुदूरपश्चिमका लागि ईश्वरी विष्टले 2 तथा ऋतु कनोजियाले 1 लिए। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम निर्धारित 20 ओभरमा अल आउट हुँदै 89 रनमा समेटिएको थियो। सुदूरपश्चिमका लागि कविता कुँवरले सर्वाधिक 18 तथा डोली भट्टले 11 रन जोडे। एपिएफका लागि सोनु खड्काले सर्वाधिक 3 विकेट हात पारे। करुणा भण्डारी र सरिता मगरले समान 2 विकेट लिए। राजमती ऐरीले 1 विकेट हात पारिन्।